डिपेन्ड्स. सब स्टेक होटलको सोधेको सर. हजुर यति नै पोइन्ट भनेर मैले सिस्टममा छु नि सर. होइन सुन्नु सर, जस्तै कि मैले यति नै पोइन्ट भनेर मैले सिस्टममा जानुपर्ने हुन्छ कि. अनि त्यो चाहिँ सिस्टम वाइज नै भन्न सकियो, म अहिले फेरि यसमा छैन फेरि. हजुर हस् सर, हामीसँग सुन्दर सर एकैछिन ल, हामीसँग डक्टर किशोर प्रसङ सर पनि जोडिसक्नु भएको छ. सरलाई पनि धेरै स्वागत छ. नवराज सर पनि पहिला हुनुहुन्थ्यो, फेरि निस्कनु भयो, फेरि आउनु भएको छ. हामी बिच बिच सरहरूको चाहिँ इन्साइड विचार पनि सुन्दै जान्छौँ. र सन्दीप सर अलिक कहिले कहिले मात्रै क्लब हाउसमा आउनुहुने भएकोले आज चाहिँ सन्दीप सरसँग अलिक बढी चाहिँ हामी अन्तर्क्रिया गर्नेछौँ. र सँगसँगै डक्टर किशोर सरको अनुभव र नवराज सरको अनुभव पनि हामी चाहिँ सुन्नेछौँ. म आर नेपाली सरसँग जान चाहे. आर नेपाली सर हजुर केही छ? हजुर ए सन्दीप सर नमस्कार. सर यो झन् आज हिजो अस्ति एउटा अनलाइनले लेखिरहेको थियो कि त्यो तपाईँको यो बुल र बियरिसको यो साइकलमा त्यो टाइम फ्रेमको कुरा हजुरले पनि हेर्नुभएको थियो होला. अनि यो खासमा चाहिँ तपाईँले के त्यसमा केही एनालाइसिस गर्नुभएको छ सर टाइम फ्रेमको कुरा चाहिँ, जस्तो 2 वर्षको बियर साइकल पछाडि चाहिँ अनि अब बुलिस हुँदा चाहिँ 3 वर्षको हुने त्यो टाइम फ्रेम त्यस्तो. अनि त्यो विकास के न्युज भन्ने एउटा उसले साइटले चाहिँ अनि एकजना लगानीकर्ताको भनाइ राखेर चाहिँ उसले 300% बढ्दाखेरि चाहिँ 1800 बाट 300% बढ्दाखेरि 2082 असारमा मात्रै भनेको अबको 2 वर्ष पछाडि चाहिँ 5400 इन्डेक्स पुग्छ भनेर प्रिडिक्सन गरेर रहेछ सरको. त्यसमा केही हेर्नुभएको छ सरले? अब यस्तो छ, जस्तै कि उहाँले पहिलेको बुलको जुन लेन्थ छ त्यो लेन्थ बियरको अनि त्यसपछि अनि फेरि जाने बुलको लेन्थ हेर्नुभयो जस्तो लाग्यो मलाई. त्यो चाहिँ होइन लगभग तपाईँले क्यालकुलेसन गर्दाखेरि चाहिँ अहिले मन्थली वाइज तपाईँले हेर्दाखेरि चाहिँ लगभग के अरे 0.61 भनेको चाहिँ अहिलेको जुन पोइन्ट टच गरेको छ त्यही नै हो. किन भन्दाखेरि मन्थली हेर्दैछु मैले, तपाईँले हिजो अस्ति चाहिँ जुन 1400 मुभ भएर माथि गएर तान्दाखेरि चाहिँ 0.61 हेर्ने गरेर त्यहाँबाट चाहिँ फेरि अर्को बुलको एजेन्सन गर्दाखेरि त्यही 54, 55, 56, 60 नै आउँछ. मैले पनि त्यो हिसाब गर्दाखेरि चाहिँ त्यही नै देखिन्छ. किन भन्दाखेरि माथि जाँदाखेरि चाहिँ इलाइटवे पनि तपाईँको हेर्नुभयो भने मन्थलीकोबाट तान्नु हो भने चाहिँ त्यही लेभलमा नै आउँछ. किन भन्दाखेरि 1.618 थर्ड वेभ हुन्छ अनि फेरि करेक्सन भएर आउँछ. अनि त्यसपछि जुन 1 हुन्छ जुन चाहिँ बढेको छ 14 माथि जुन छ त्यो माथि नाप्दाखेरि चाहिँ लगभग त्यही एरियामा चाहिँ आउँछन्, तर अब कहिले आउँछ भन्ने कुरा मात्रै हो. पोइन्ट चाहिँ लगभग त्यही नै आउँछ. जताबाट हेर्दाखेरि पनि तपाईँले पास्ट हिस्ट्रीको पनि एनालाइसिस गर्दाखेरि चाहिँ त्यही पोइन्ट नै देखिरहेको छु. मैले पनि त्यही भरपरेको पोइन्ट नै देखिरहेको छु. 55 देखि 6000 नै आउँछ. इलाइटवेबाट हेर्दा पनि त्यही पोइन्टमै देखिन्छ. फिबोनाचीबाट ट्रेस गर्दा पनि त्यही देखिन्छ. अब टाइम साइकल चाहिँ साइक्लिक लाइनबाट हेर्दाखेरि चाहिँ टाइम फ्रेम चाहिँ फेरि धेरै देखिन्छ. त्यो टाइमले चाहिँ म भन्न सकिनँ, तर पोइन्ट चाहिँ लगभग अबको बोल लिड गर्दाखेरि चाहिँ त्यही 54, 55 देखि 60, 60 चाहिँ एउटा चाहिँ इन्ड हुन्छ कि भन्ने चाहिँ सबै टेक्निकलले चाहिँ त्यही प्यारामिटर देखाउँछ सर. त्यसमा चाहिँ त्यो लेखेको कुरो चाहिँ मैले देखिनँ त्यो उहाँको, र मैले नै आफैले एजम्सन गर्दाखेरि चाहिँ लगभग त्यो पोइन्टसम्म चाहिँ एउटा चाहिँ कन्फर्म गरौँ भन्ने चाहिँ बोल कन्फर्म गरौँ भने, किनभने अहिलेसम्म गरेको छैन. जुन दिन बोल कन्फर्म गर्छ त्यो दिनपछि चाहिँ त्यति हुनसक्छ कि भनेर सबैको पार्टबाट, पास्टको पार्टबाट पनि, इलाइटको पार्टबाट पनि, टाइम साइकलको पार्टबाट पनि, फिबोनाचीको पार्टबाट पनि, सबै पार्टबाट चाहिँ लगभग त्यो पोइन्टलाई चाहिँ टच गरेको देखिन्छ. त्यो एज अ त्यो पार्टमा चाहिँ मैले सेयर गर्दैछु. ए अनि सर, त्यो टाइम लेन्थ अघि हजुरले भन्नुभएको थियो नि, टाइम लेन्थ चाहिँ के हुन्छ सर? बुल के भयो, बियर साइकलको टाइम लेन्थ चाहिँ ठ्याक्कै डबल हुने हो सर बुल साइकलमा चाहिँ? जस्तो बियर टाइम चाहिँ टाइम लेन्थ चाहिँ 2 इयर्स भयो भने यतापट्टि 4 इयर्स हुने हो? होइन, त्यो चाहिँ पहिलेको पासबाट हेर्ने भने त कहाँ छ 54 मन्थ 54 मन्थ नै देखेको छु. त्यसपछि बरु के अरे जतिको बुल जान्छ त्यतिकै बियर गइरहेछ. त्यो चाहिँ डबल चाहिँ टाइम लेन्थ देखाएको छैन. पासको हिस्ट्री हेर्दाखेरि चाहिँ पासको हिस्ट्री तपाईँले हेर्नु भने
सन्दीप सरको फोन आएको जस्तो सिग्नल हामीले डिपीमा देखिरहेका छौँ र हजुर सर सन्दीप सर त्यही त ऊ टाइम फ्रेम चाहिँ अब त्यही त साइक्लिकबाट हेर्दाखेरि चाहिँ अलिकति लामै देखिन्छ अब यति नै हुन्छ ऊ हुन्छ भनेर टाइम साइकललाई चाहिँ मैले कुनै पार्टबाट चाहिँ ऊ गर्न सकिनँ त चाहिँ तर जे होस् पोइन्ट चाहिँ त्यतिसम्म वरपर आउँला कि भन्ने चाहिँ एजम्पसन चाहिँ गरेको हो अनि सर त्यो मैले तपाईँको लागि उसमा फलो गराएको थिएँ कि त्यो एसएमएआ आरसिसी भन्ने तपाईँको एउटा अर्गनाइजेसन रहेछ नि त्यो ट्रेनिङ इन्स्टिच्युट टाइप होइन सर त्यसमा चाहिँ फलो गरिरहेको छु अनि मैले एउटा कुरा सोध्न लागेको त्यो रविन्द्र सरले पनि पहिला त्यो गर्नुहुन्थ्यो त्यही रविन्द्र सरकै तपाईँको यो सेम हो कि उहाँसँग हजुरले गर्नुभएको यो अलग अलग हो सर होइन यो त अलगै हो सर म चाहिँ ए रविन्द्र सरको अलगै हो हजुर रवि सरको स्मार्ट ए ए हस् थ्याङ्क यू सर थ्याङ्क यू थ्याङ्क यू हस् धन्यवाद सर अब हामी प्रश्न चाहिँ विचार पनि सुन्ने जान्छौँ र यहाँहरूले चाहिँ आफ्नो प्रश्न केही भयो भने केही प्रश्नहरू हुँदाखेरि डाक्टर केशव सर सन्दीप चौधरी सर नवराज सर समर्पण सर हुन्छ कुन सरलाई प्रश्नबाट प्रश्नको एन्सर चाहनुहुन्छ त्यो पनि नामसहित भनिदिनु भयो भने अझ सजिलो हुन्छ र म अब डक्टर गिरिजा चाहिँ म हजुरसँग आउँछु म डक्टर केशव सरसँग जान चाहेँ डक्टर केशव सर हामीले माथि एउटा सानो शीर्षक पनि राखेका छौँ अहिलेको अवस्थामा लगानी गर्दाखेरि रिस्क कति रिवार्ड कति पर्सेन्ट भन्ने छ ठ्याक्कै पर्सेन्ट भन्दा त गाह्रै हुन्छ होला तथापि यिनै माथिको शीर्षक र अहिलेको चाहिँ जल्दो बल्दो विषयवस्तु फन्डा सम्पूर्ण कुरालाई जोडेर केशव सर हजुरको चाहिँ विचारको लागि आग्रह गरेँ नमस्कार साथीहरू अब यो तपाईँहरूले माथि आज राख्नुभएको अहिलेको अवस्थामा लगानी गर्दा रिस्क कति रिवार्ड कति ट्रेडरहरूको लागि क्वेसन जस्तो लाग्छ लङ टर्म इन्भेस्टमेन्ट गर्नेहरूको लागि यो रिस्क र रिवार्ड लङ टर्म हिसाबले नै गर्नुपर्ने हुन्छ होइन ट्रेडरहरूले चाहिँ रिस्क रिवार्ड रेसियोको हिसाबले हेर्नुहुन्छ तर एउटा त्यो भन्न खोज्नु भएको हो कि अहिलेको इन जेनरल सिचुएसनमा लगानी गर्नेले सर्ट टर्म मिडियम टर्ममा रिस्क कति उठाइराखेको छ र रिवार्ड कति पाउला भनेर प्रेडिक्सन गर्न खोज्नु भएको जस्तो लाग्यो मलाई होइन अब त्यो दुइटै कुराको डाइमेन्सनमा भन्नुपर्दाखेरि चाहिँ रिस्क रिवार्ड रेसियो यदि तपाईँले ट्रेडिङको लागि कुरा गरिराख्नु भएको छ भने मिनिमम 1:2 हो अब बुलको बेलामा हामीले 1:3 1:4-5 पनि गर्न सक्छौँ इभन ट्रायलिङ पनि गर्न सक्छौँ है तर अहिलेको अवस्थामा कति रिस्क उठाइराखेको छन् र रिवार्ड कति पाउलान् अहिले अहिले लगानी गर्ने लगानीकर्ताले अथवा अहिले इन्ट्री गर्ने लगानीकर्ताले भन्ने जस्तो पनि क्वेसनको आशय देखिन्छ त्यो हिसाबले भन्दाखेरि चाहिँ इन जेनरल यसलाई चाहिँ धेरै लामो तन्काउनु जरुरी छैन सर्टमा भन्नुपर्दा डेफिनेटली यो बुलिस सिग्नल कन्फर्म भइसकेको छैन टेक्निकल इन्डिकेटरको हिसाबले पनि तर त्यति नहुँदै गर्दाखेरि पनि अलिकति मिडियम टर्म अथवा लङ टर्मसम्मको लागि एकोमोडेसनको समय चाहिँ हो त्यो बेलामा अब म ट्रेडिङ नै गर्छु एकदमै एग्रेसिभ ट्रेडिङ गरेर स्विङ ट्रेडिङ गर्छु पोजिसनल ट्रेडहरू गर्छु भन्ने हो भने चाहिँ मेरो हिसाबले चाहिँ अलि बेला भइसकेको छैन यद्यपि लर्निङको लागि मार्केटलाई बुझ्दै गर्न चाहिँ ट्रेडरहरू त्यो ट्रेडमा चाहिँ बस्नुपर्छ होइन ट्रेडै छोड्यो भने कुरो मिल्दैन तर एग्रेसिभली ट्रेड चाहिँ गर्ने बेला होइन यो लाग्छ स्टिल यो मिडियम टर्मसम्म है अब धेरै सर्ट टर्ममा यति नै रिवार्ड पाउँछन् भनेर भन्न त गाह्रो हुन्छ यद्यपि सेयर मार्केटमा गरेको लगानीको रिवार्ड यही रेन्जमा अथवा यति नै हुन्छ भन्न त्यो पनि गाह्रो हुन्छ र एटलिस्ट हामीले 6 महिनासम्मको टाइम स्पानलाई कुर्न सक्यौँ अथवा बढीमा अर्को 2080-81 पौषसम्म जुन भनेको प्राय राम्रा कम्पनीहरूको डिभिडेन्डहरूलाई पनि डिभिडेन्डहरू आइसक्ने समय हो इन जेनरल होइन त्यसलाई हेर्ने हो भने रिवार्डको रेसियो चाहिँ राम्रै अनुमान गर्न सकिन्छ किनकि प्राइस तल छ बिस्तारै बढ्दै गइरहेको बुल कन्फर्म भयो भने क्यापिटल गेनको चान्स पनि छ र पोहोर सालभन्दा फाइनेन्सियल पिक्चर अलिकति थर्ड क्वार्टरसम्म आइपुग्दा डिटोरिएट चाहिँ भएको छ फन्डामेन्टल्ली अलिअलि तर्साउने न्युज पनि आएको छ ज्ञानेन्द्र ढुङ्गानाजीको अब सबै यो डिस्ट्रिब्युटर इपिएस चाहिँ नेगेटिभ हुन्छ भन्ने आएको छ जसमा चाहिँ म चाहिँ विश्वास गर्दिनँ हुन त अब उहाँ ब्याङ्कर हो भित्रभित्र ब्याङ्कहरूको अवस्था
साह्रै दयनीय भएर गएको छ, त्यसको रिपोर्ट चाहिँ अब ब्याङ्कर एसोसिएसन मार्फत उहाँहरूलाई छ भनेदेखि त त्यो त्यो लेभलको इन्फर्मेसन आधारमा बोलेको हो भने त अब फेरि पत्याउनै पर्ला। तर थर्ड क्वार्टरसम्मको इन्डिकेसनलाई हेर्दा र फोर्थ क्वार्टरमा जुन हिसाबले ब्याङ्किङहरूको पर्फर्मेन्स होइन अनि एउटा चाहिँ जेनरल न्युजहरू पोजिटिभ न्युजहरू आइराखेको हिसाबले हेर्दा त्यो उहाँको स्टेटमेन्ट चाहिँ ट्रु हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। होला कुनै कुनैको घट्ला 25% उसको चाहिँ डिस्ट्रिब्युटिभ रिभ्युज घट्ला, तर त्यस्तो तहस नहसै हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण डिभिडेन्डको पर्सपेक्टिभबाट पनि पोहोर साल जति नै नभए पनि हाराहारी नेक टु नेक रहन्छ, थोरै मात्रै घट्ला भन्ने लाग्छ। र पुलिस ट्रेन्ड कन्फर्मेसन हुने गरी एउटा ट्रेन्ड समात्यो भने क्यापिटल गेनको कुरा त छँदैछ। यो दुइटै कुराले दिने हो रिवार्ड भनेको। अब रिस्क भनेको त जो मान्छेले 3,000 पोइन्टमा किनेर रिस्क लिएको थियो त्यो रिस्क त अहिले त पक्कै छैन, त्यो लेभलको भेलोसिटीको रिस्क त छैन होइन। 1800-1900 लिने मान्छेहरूको त रिस्क त कम छ नि त, हुँदै जाँदा अब यहाँ त 1400 आउँछ 1600 आउँछ भन्ने पनि धारणा सुनिन्छ, आफ्नो आफ्नो धारणा हो, त्यो रिस्क नहोला भन्न सकिँदैन। तर डेफिनेटली मार्केटले एकदम इन्क्रिजिङ ट्रेन्ड लिएर एउटा बुलिस समातिसकेर लगभग बबल क्रिएट हुने बेलामा लिएको बेलाको रिस्क त छँदै छैन, रिस्क एकदम कम छ। रिस्क कम छ, रिवार्डको सम्भावना मोडरेट छ भनेपछि त मार्केट ओभरअलमा बुलिस सेन्टिमेन्टमै छ। यो चाहिँ मैले चाहिँ यसरी बुझ्छु। हस् धन्यवाद, मैले एकदम समरी राख्न चाहेँ, सर्टकटमा राखेँ। हस् धन्यवाद डाक्टर सर। अब हामी लिन्छौँ, त्यसपछि फेरि न